नमस्कार पूर्वेल न्यूज को पूर्वेल टप 24 न्यूज बुलेटिन में स्वागत छ म ज्योतिका फुजेल। सुरु गरौं 2079 साल माघ 8 गते आइतबार दिनभरका प्रमुख 24 खबरहरू। तामाङ समुदायले नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसरपा विविध कार्यक्रम गरी मनाइयो। पर्वको अवसरमा आज दिउँसो काठमाडौँको टुरी खेलमा महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरी उद्घाटन। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा पर्वहरू नेपाली समाजमा सामाजिक सद्भाव बढाउँदै आएको गरे उल्लेख। तामाङ जातिको महत्त्वपूर्ण पर्व सोनाम लोसरका अवसरमा स्वदेश तथा विदेशमा रहेका तामाङ समुदायमा सुस्वस्थ दीर्घायु र उत्तरोत्तर प्रगति शुभकामना गरे व्यक्त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभिनेता राजेश हमाललाई महानायकको सम्मान गरे प्रदान। शनिबार भक्तपुरमा आज चौथो एपिएक म्युजिक अवार्ड कार्यक्रममा ओलीले उक्त सम्मान गरेका हुन् प्रदान। एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर, भारत भागेको आशंका। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच फेरवार्ता। भेटमा सरकारमा सहभागी भएर अहिलेको गठबन्धन बलियो बनाउन ओलीले यादवलाई गरे आग्रह। नेकपा माओवादीको 11 गते स्थायी र 15 गते केन्द्रीय समिति बैठक। पछिल्लो राजनीतिक परिस्थिति तथा बाबुराम भट्टराईको नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकीकरणको बारेमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक बोलाइएको उल्लेख। रेमिटेन्सलाई व्यवस्थित गर्न नीतिगत तथा कानुनी सुधारका लागि सरकार तयार रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। रेमिटेन्सलाई वैधानिक च्यानलबाट भित्राउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने आवश्यक सहयोगका लागि सरकार तत्पर रहेको गरे जिकिर। हाम्रो जिल्ला अधिवेशन सम्पन्न भएको करिब एक वर्षपछि गरियो जिम्मेवारी बाँडफाँड र कार्य विभाजन। एमालेको छैटौँ पूर्ण बैठकले प्रदेशसभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी गठन गर्नुका साथै जिम्मेवारी बाँडफाँड र कार्य विभाजन गरेको उल्लेख। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी। अत्याधिक जलेका कारण शव पहिचान गर्न समस्या। नेपालको ठुलो निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले आफ्नो पुरानो जहाज बिक्री गर्ने। बुद्ध एयरले 25 वर्ष पुरानो जहाज बेचेर 3 वटा नयाँ एटीआर जहाज तत्काल थप्ने तयारीमा। बागमती सबै महाअभियानले गोकर्ण ड्यामदेखि पशुपति आर्यघाटसम्मको ढल पूर्ण रूपमा व्यवस्थापन गर्न सरकार समक्ष गर्यो माग। बागमती सफाई महाअभियानले 506 हप्ता पुरा गर्दा पनि मुहान क्षेत्रकै नदी सफाई हुन नसकेपछि उक्त गरिएको हो माग। सर्वोच्च बार एसोसिएसनको 34 नयाँ कार्य समितिलाई पद हस्तान्तरण। बारको आज आयोजित पद हस्तान्तरण कार्यक्रममा पुरानो कार्य समितिले नयाँ कार्य समितिलाई पद गर्यो हस्तान्तरण। मध्य प्रदेश सभामा स्वतन्त्र निर्वाचित भएका 2 प्रदेशसभा सदस्य जनता समाजवादी पार्टीमा गरे प्रवेश। महोत्तरी 2-2 निर्वाचित प्रदेशसभा सदस्य सुरिता शाह र पर्सा 3-1 निर्वाचित प्रमोद कुमार जयसवाल गरेका हुन् जसपामा प्रवेश। चिनिया बौद्ध मार्गीलाई लुम्बिनी भ्रमणको योजना बनाउन सरकारवालाद्वारा सरकारसँग माग। चिनमा झन्डै 55 करोड बढी बौद्ध मार्ग रहेकाले उनीहरूलाई लुम्बिनीमा आकर्षित गर्न सके पर्यटन मार्फत नेपालको आर्थिक समृद्धिमा टेवा पुग्ने उल्लेख। ख्याति प्राप्त भोजपुरी खुकुरीको माग बढ्यो। देश विदेशमा पहिचान बनाएको भोजपुरी खुकुरी दक्ष कालीगढ अभावमा माग अनुसार उत्पादन गर्न समस्या रहेको व्यवसायीको भनाई। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाएको संरचना भत्काउन धरानको महानगरपालिकाले पनि चलायो डोजर। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दाबीच झडप। झडपमा डोजरको सिसा फुटेको छ भने केही व्यक्ति भएका छन् सामान्य घाइते। सिजाको नाराकोट स्वास्थ्य चौकीले प्रयोगशाला र अल्ट्रासाउन्ड सेवा गरे सुरु। सिजा क्षेत्रमा पहिलो पटक स्थानीय सरकारको सहयोगमा स्वास्थ्य चौकीले प्रयोगशाला तथा अल्ट्रासाउन्ड सेवा सुरु गरेको उल्लेख। जडीबुटी मिसाएको खाजा खाँदा जुम्लामा 1 जनाको मृत्यु, 3 जना बिरामी। उदयपुरको बेलका नगरपालिकाको 11 भूमिहीन घर परिवारले जग्गा धनी लालपूर्जा गरे प्राप्त। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासका लागि बेलका नगरपालिका वडा नम्बर 5 का सदा जातिका 11 घर परिवारले जग्गा धनी प्रमाण पूर्जा गरेका हुन् प्राप्त। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानीय आंशिक बदली। सोमबार र मङ्गलबार पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना। धनुषाको जनकपुर धामका 2 युवकको अपहरण पश्चात भारतमा हत्या। घटनामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ, 4 जना फरार रहेकाले खोजबिन भइरहेको प्रहरीको भनाई। कोलम्बियाको सरकार र विद्रोही समूहका बीचमा आगामी महिना शान्ति वार्ता। सरकारले विद्रोही समूह नेसनल लिबरेसन आर्मीसँग शान्तिवार्ताका लागि पहल गरेको र आगामी महिना नै वार्ता हुने। स्पेनको राजधानी म्याड्रिडमा शनिबार प्रधानमन्त्री पेडो सान्जेको वामपन्थी सरकार विरुद्ध वृहत प्रदर्शन। चुनाव हुन लागेको वर्षमा सरकार विरोधी प्रदर्शन हो चर्किएको। र चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ध्रुम सुन्तली फाउन्डेसनले खर्च विवरण सार्वजनिक गर्ने तयारीमा। खर्च विवरण बाहेकका अन्य विषय पनि छन्, सबै सार्वजनिक गर्ने योजना रहेको फाउन्डेसनका अध्यक्ष सीताराम पटेलले दिए जानकारी।
हवस् त मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्यूजको पूर्वेल टप 24 न्यूज बुलेटिन आजलाई यति नै। हामी भोलि यस समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्यूजको अनलाइन पोर्टल purvelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्यूजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।